दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हामी तपाईलाई एकदमै नौलो खालको मार्केट जुन चाहिँ यो ठ्याक्कै बागदरबार अगाडि खोलिएको छ र पछिल्लो समय फुटपाथ व्यापारीहरूलाई अलिकता गाह्रो भइसकेपछि यतिखेर काठमाडौँ महानगरपालिकाले कता व्यवस्थित गर्ने भनेर धेरैले चिन्ता गरिराख्नु भएको थियो भने यतिखेर दशैँको मुखमा यहाँ व्यापार धेरै नै कम छ, आर्थिक मन्दी नै लागिरहेको भनिरहेको बेला यतिखेर बागदरबार माथि एक तला माथि यसरी व्यापारीहरूको व्यवस्थापन गर्नको लागि यतिखेर काठमाडौँ महानगरपालिका सँगसँगै यहाँको जो ठेकदार साहब हुनुहुन्छ उहाँले एउटा भवन बनाउनु भएको छ जहाँ धेरै स्टलहरू राखिएको छ। आज यही विषयमा यहाँको व्यापारी दाइहरूसँग दिदीहरूसँग मजाले कुराकानी गर्नेछौँ भने हामीसँगै रहेर पुरा भिडियो हेर्नु होला। र यतिखेर हामीसँग एकजना दाई हुनुहुन्छ, बिहानको समय छ, भर्खरै 10 मात्र बजेको छ। हामी ठ्याक्कै यहाँ दाईको पसलमा आएका छौँ। दाई नमस्कार। हजुर नमस्कार। हजुरको परिचय पाउन पहिला। म रामप्रसाद चौलागाई। अब हामी फुटपाथमा व्यापार गर्छौँ। हजुर। अब त्यहाँबाट यहाँ ठेकेदारले बनाएको छ भन्ने कुरा हामीलाई इन्फर्मेसन भए पछाडि हामी पनि अब सधैँ अप्ठ्यारो अवस्था पानी धुलो धुवा एउटा व्यवस्थित ठाउँ भयो भने ठिकै हुन्छ भन्ने हिसाबले यहाँ आएर सम्पर्क गर्दा अब यो बनाइराखेको थाहा पाएपछि सम्पर्क गरेर अनि आएर यहाँ केही मान्छेहरू 60-61जना मान्छेहरू यहाँ बस्दै गरौँ। 60-61जना परिवार यहाँ बस्नुहुन्छ होइन, व्यापार गर्नुहुन्छ। 60-61वटा पसलहरू 60-61। कति दिन भयो यहाँ सञ्चालन भएको? कस्तो हुँदैछ व्यापार बिजनेसलाई? हाम्रो हजुरको लगभग 1 महिना समथिङ 25 दिन क्रस भयो। हजुर। अब त्यस्तै भयो। अब व्यापारले नयाँ ठाउँ भएर होला अब मान्छेहरू हल्काफुल्का छिर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, अब थाहा हुँदैछ। अब यता आएको मान्छेहरू प्रायः तल आएर उ गर्ने मान्छेहरूले एक तल माथि भए पनि उक्लिनु भएको छ। कति फुटपाथ भन्ने बित्तिकै धेरै एउटा विवाद आएको थियो पछिल्लो समय। मेयर बालेन शाहले केही गरेन भन्थे, तर उहाँकै अफिस छेउमै तपाईँहरूलाई यस्तो राम्रो व्यवस्थापन गरिदिएको छ। के भन्नुहुन्छ मेयर साहब? एकदम ठिक छ होइन, मेयर साहबलाई त ठिक छ, तर अहिलेकै अवस्थामा चाहिँ यो मेयर साहबले हामीसँग समन्वय गर्नुभएको थियो छैन। उहाँहरूले नै यो खालको व्यवस्थापन गर्नुभयो भन्ने चाहिँ अलि मिल्दैन, किनभने अब यो हामीले ठेकेदारसँग गरेर समन्वय गरेर आएर थाहा पाएर यहाँ बसिरहेछौँ। अब यसमा पनि उहाँहरूको पनि केही उता रहन्छ होइन। अब उहाँले पनि केही पछाडि पनि केही खालको यसलाई अझै व्यवस्थापन गर्ने, अझै यसलाई राम्रो गर्ने, प्रचार प्रसार गर्ने, यहाँका मान्छेहरू जुन बसेको मान्छेहरू यहाँ स्थापित हुन सक्ने वातावरण केही गरिदिनुहुन्छ कि भन्ने खालको आशा चाहिँ हामीमा छ। आशा धेरै छ मेयर साहबले। देश बनाउनको लागि अहिले धेरै मान्छेले कसैले नसकेको काम युवाहरू आइसकेपछि युवाहरूलाई आश पलाएको छ। हामी जस्ता युवाहरू त कोही पनि देशमा बस्नै चाहन्न। हजुर हजुर। अहिले व्यापार पनि घटिरहेको, व्यापारको अवस्था पनि एकदम नाजुकै छ अहिले। त्यही भएर होला अब सबै भएको जनशक्ति जति सबै विदेश अनि अलिअलि भएको मान्छेहरू अब त्यस्तो इन्कम पनि अब देशमा पनि त्यही खालको इन्कमहरू नभएको कारणले होला होइन, व्यापारहरू पनि राम्रोसँग फस्टाएको छैन खास। अहिले त अवस्था गाह्रो छ, अहिले गाह्रो छ। त्यो हुनसक्छ, हुनसक्छ। अब केही केही समयमा अब प्रचार प्रसार अब यहाँ आज भोलि गर्दै अलि थाहा भएपछि अब ग्राहकहरूलाई पनि यहाँ एक खालको सस्तै खालको मार्केट, सस्तो भन्नाले राम्रो क्वालिटीमा सस्तो। हजुर एकदम सस्तो भरपर्दो राम्रो खालको माल पाइन्छ भन्ने खालको एउटा मान्छेमा अलिकति प्रचार प्रसार भएर थाहा भयो, उहाँहरूलाई त्यो खालको ज्ञान पुग्यो भने अब उहाँहरू आउनुहुन्छ, ग्राहकहरू पस्नुहुन्छ। अन्त उहाँहरूले जुन ठुलो 1 लाख 1.5 लाख भाडा तिर्नेमा गएर हामीसँग लिने कपडाहरू यही ज्याकेट 5,000-5,500 तिर्नुहुन्छ भने यहाँ अब हामी 3,000-3,500मा बिक्री वितरण गरिरहेछौँ होइन। अब त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई पनि अब बुझे पछाडि, देखे पछाडि, थाहा पाए पछाडि यहाँ आएर हेर्दाखेरि सामान फेन्सी सामानहरू सुपथ मूल्यमा अन्तको भन्दा 500-700-800 रुपियाँ पर पिसमा सस्तो पाउनुहुन्छ। अब ठ्याक्क मैले एउटा क्वेसन सोधेँ, काठमाडौँ सडक होइन अलिक साँगुरो पनि छ, कतिपय ठाउँमा फुटपाथ व्यापार गर्दाखेरि असहज पनि भएको थियो। त्यही हिसाबले मेयर बालेन शाहदेखि लिएर उहाँहरूको टिमले नै यो होइन एउटा फुटपाथलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हटायो धमाधम। अहिले त अब धमाधम यो नक्सा पासदेखि लिएर यस्ता कुराहरूमा सहुलियत दिएको छ काठमाडौँ महानगरपालिकाले भन्ने हामीले जानकारी पाएका छौँ। के लाग्छ यो कामहरू बालेन शाहले फुटपाथ हटाएर ठिक गरे हो अथवा गरिबको पेटमा लाते हानेको? के भन्नुहुन्छ तपाईँ समग्रमा यो विषयमा? होइन, त्यो त एकदम हजुरले सही प्रश्न गर्नुभयो होइन। अब त्यो के चाहिँ छ भने बालेन सर जस्ता अब अलि माथिल्लो लेभलका मान्छेहरूलाई होइन, र जो हिँडिराखेको हुन्छ यस्तो भन्ने हुन्छ क्या, तपाईँको हाम्रो पुरानो ऊ पनि छ के जो अतना खुकुरीको घाउ अतनालाई मात्र थाहा हुन्छ, खुकुरलाई थाहा हुँदैन भन्ने त्यो एउटा खालको परम्परा हामीले सुनिरहेको थियौँ। त्यो भनेको सरस्वती हिँड्दाखेरि मान्छेलाई अव्यवस्थित एकदम एक खालको अप्ठ्यारोता त्यो महसुस भइरहेकै हुन्छ। अब त्यसको बावजुद पनि केही मान्छेहरू केही अप्ठ्यारो अवस्थामा रहेको मान्छेलाई होला, कसैले आएर यहाँ फाटफुटमा व्यापार गरे बापत उसले एक खालको सिस्टम आफ्नो परिवारको एउटा खालको व्यवस्था मिलायो, तर त्यो व्यवस्था मिलाए बापतमा त्यो मिलाएको व्यवस्था तत्कालै कति उसले सङ्घर्ष गरेर मिलायो, त्यो केही समयले चकनाचुर भने जस्तै उसले छोरो 11-12 पढाउँदै थियो भने त्यो तत्काल अहिले बन्द गर्ने बित्तिकै उसले त डिप्लोमा पढाउनु छ तपाईँको ऊ सक्नु छ, त्यो त उसले व्यवस्थापन हुन सकेन नि। त्यो खालको लागि एक खालको त्यो कुरा सोच्नु पऱ्यो मेरो हिसाबले। र उहाँले ए हामीलाई गर्छु भन्दै केही मान्छेलाई असर त छ नै, फेरि बाटोमा हिँड्ने मान्छेलाई असर होइन हो, तर त्यो असरको बावजुद पनि धेरै कुराहरू कुनै पनि काम गर्दा काहीँ पनि असर नपरेको काम कुनै पनि हुँदैन। त्यसलाई मूल्याङ्कन गरेर अब उहाँहरू कमाएर यहाँ घर बनाएको कतिले के भन्ने खालको त्यो खालको कुरा हुनसक्छ, उहाँको एउटा यो साइड जब मात्रै हुनसक्छ, घर बनाउने आधार कहाँबाट भइरहेको छ, उसको छोरो कहाँ पुगेको छ होला होइन, तर उसले हिजो छोरो कहाँ पुर्याएको छ यहीँबाट पुर्यायो, त्यो आधार भएपछि उसले पनि बिस्तारै छोड्छ। उसलाई नै बाध्य भएर यहाँ बस्ने रहर हुँदैन। किन हुँदैन भने सहकारीबाट 50 लाख भन्नुहोस् 30-40 लाख एउटा विदेश जानको लागि बच्चालाई लाग्छ, उसलाई पठाइरहेको त्यो पैसा त उहाँलाई छोरालाई पठाउने उसले मेजरमेन्ट त गर्नु पऱ्यो नि। यहाँ त्यसको लागि चाहिँ यो बाटोमा किन आइरहेको छ, तेरो घर छ भन्नुहुन्छ उहाँले, त्यो त अवस्था किनभने सञ्जालले बाँधिरहेको हुन्छ मान्छेलाई। ठ्याक्कै कतिपयको जनमानिसमा अहिले पनि के छ भने मेयर बालेन शाह चाहिँ गरिबलाई होइन मार्ने नै रहेछ भनेर कतिपयले विरोध पनि गरिरहेको होइन। तपाईँ आफै अब एउटा फुटपाथ व्यापार गरिरहेको मान्छे, ल भनिदिनुहोस् त मेयर बालेन शाहले कतिको राम्रो काम गरेको छ, के गरेको नभनौँ होइन, त्यसरी चाहिँ अब भन्न मिलेन। तर उहाँले पनि सोच्दै हुनुहुन्छ नि, उहाँले नै सोच्दै हुनुहुन्छ होला नि कि केही मान्छेले तपाईँको अब ठ्याक्कै लात हानो भन्ने कुरा प्रत्यक्ष रूपमा त्यो देखिन्छ ठाडो रूपमा, तर उहाँको भित्री आत्मामा होला नि त हो। मैले ठाडो रूपमा केही मान्छेहरूलाई यहाँ कुनै नगर्नु हुने मान्छे विस्थापित पनि गर्नुपर्ने मान्छे पनि हुनसक्छ नि, उहाँको पनि एउटा खालको भिजन होला होइन। तर यहाँ जो अप्ठ्यारोमा परिरहेको छ, जो आफ्नो खालको एउटा ऊ बनाइराखेको मान्छे छ, मैले यहाँ यो सामान तयारी गरेँ, तर यो सामान तयारी गर्नको लागि त मलाई कति समय लागेको छ, फेरि यो सामानलाई चाहिँ मैले पठाउनको लागि पनि त समय लाग्छ नि। त्यो खालको मेजरमेन्ट गर्ने खालको सोचमा चाहिँ बालेन शाहले पनि निकाल्नु पऱ्यो होइन। तर उहाँले अहिले जुन काम गर्दै गर्नुहुन्छ त्यसमा आपत्ति त रहेन, तर उहाँले गर्दाखेरि जस्तै यो सहर भनेको नेपाल अधिराज्यभरको सहर र केन्द्र हो, यहाँको केही स्थानीय मान्छेले मात्रै हाम्रो मात्रै हो भन्न मिलेन। बालेन शाहले म यहीँबाट मात्रै निर्वाचित भएँ भन्न मिलेन, निर्वाचित त यहाँबाट हुनुभयो, भोलि प्रधानमन्त्री बन्दा त अधिराज्य नेपालभरिकै बन्ने हो नि, फेरि त्यहाँबाट मात्रै नभएर यहाँको स्थानीयले मात्रै भोट हाले, तर हामी सबैको सपोर्ट त फेरि अधिराज्यभरको हो नि त बालेनजीलाई होइन। र बालेनजीलाई भोलि पनि के हुन्छ भने बालेनजी अथवा अरू कोही जी होस् यो भनेको केन्द्र हो, यहाँको स्थानीय मान्छेको मात्रै जग्गा होइन के, यो त अधिराज्यभरिको हो नि। भोलि यहाँकै चाहिँ केन्द्र अन्त बस्ने हो यो त सम्भावना त छैन, तर एक सपोज होइन अन्त गरेर बस्ने हो भने त फेरि त्यहाँको मान्छे चाहिँ यहाँको नजाने भन्न मिल्यो त मिलेन नि। व्यवसाय गर्न सहरी केन्द्र गर्न सहर कहाँ छ, मान्छेलाई रोजगार कहाँ पाइन्छ, यहाँदेखि विदेश अमेरिका पुग्छ रोजगारकै लागि हो, त्यो भएपछि त बाध्य भएर आउनु पऱ्यो नि। आउँदा तपाईँहरूको यहाँ 60वटा मात्रै स्थलहरू छ, अन्य पनि धेरै चाहिन्छ होला, त्यसको लागि अब पक्कै पनि व्यवस्थापन बिस्तारै हुँदै जाला। अहिले यो 60जना कसरी छानिएको छ अथवा के छ यसको प्रक्रियाहरू? यसमा यस्तो छ हजुर, के छ भने थोरै सीमित ठाउँ भएर अब यहाँ हाम्रो यही एरियामा यो रत्न पार्क र तपाईँको आरएनएसी यो भनौँ न यही एरिया मात्रै मोटामोटी तपाईँको मान्छेहरू 1000-1000सम्मको व्यापारी छन्, त्यसमध्येमा 60वटा ठाउँले उपलब्ध हुने सम्भावना भएन। यो अहिले चाहिँ अब हामीसँग जो सम्पर्कमा थिए यहाँ ठेकदारसँग जोसँग सम्पर्क भयो, जो मान्छे कन्ट्र्याक्टमा रह्यो त्यो मान्छेले सीमित मान्छेहरूले पाए। हजुर होइन यो बन्दैछ भनेपछि जो मान्छे कन्ट्र्याक्टमा रहे हजुरले एकपल्ट म छिरी भन्नुपर्ने त्यही जस्तै यहाँ आएर थाहा पाउने मान्छेहरूले म नि बस्छु है भनेपछि ठिक छ नि त भनेर नाम टिप्नुभयो एकजना व्यक्तिले, ठेकदारसँग कन्ट्र्याक्ट गराउनु भयो, त्यो हिसाबले गर्दा हामी अब जो मान्छे कन्ट्र्याक्टमा आयौँ त्यसरी बस्छौँ। सुरुवात भएको कतिको सहुलियता दिनुभएको छ ठेकदार साहबले पनि होइन, यो भाडा कस्तो छ तपाईँहरूलाई, अब कमाएर खान पुग्छ परिवार पाल्न पुग्छ दाइ? अहिलेकै अवस्थामा त त्यो छैन, तर तपाईँको सुरुवाती हो। हामी पनि केही हुन्छ कि सधैँभरि बाटो अब अप्ठ्यारो हैन अब किन त्यसरी नै गर्ने त सम्भव भएसम्म एउटा खालको व्यवस्था गरौँ न त भन्ने हिसाबले हामी आएर यहाँ अहिले हामी बसेका छौँ। तर हामीले जे सोचेर आए जतिको त्यतिकै खालको परिणाम त अहिले आएकै छैन। नयाँ पनि नयाँ छ, हजुर त्यो हुनसक्छ, आउनुहुन्छ होला होइन। अब आउनु नै हुन्छ, उहाँहरूलाई पनि आवश्यक हो। अब सामान पनि हामीले अन्तको अरू फेन्सीहरूले दिने भन्दा हामीले राख्नलाई अब सामान्य तरिकाले राखेका छौँ होइन। तर हामीले दिने माल भनेको फेन्सीमा बेच्ने माल बेचिरहेका छौँ। उहाँहरू आउनुभयो, हेर्नुभयो, हल्का सस्तो अहिले, हजुर हो अहिले हामीसँग व्यवस्था यति नै मात्रै भएको कारणले गर्दा अब यहाँ त फेरि समग्र रूपमा 60-61वटा पसल भएको कारणले ठेकेदारलाई पनि थोरै थोरै उठाउँदा पुग्ने होइन। अहिले सहुलियतै अब भनौँ 7000मा छौँ हामी होइन। अब फेरि हामी केही समयमा फेरि अझै बढ्छ, त्यसरी भाडा बढ्दै जाने कुराहरू छ हामीमा। जे भए पनि यहाँ आउनुभयो, राम्रो भयो होइन। अब उहाँहरूले आएर ग्राहकहरूले किन्नुभयो भने उहाँहरूलाई पनि सहुलियत दरमा पाउनुहुन्छ। ठ्याक्कै यो लोकेसन चाहिँ ठ्याक्कै लोकेसन भनेको तपाईँको यो सिटी मल र सिभिल मलको बिचमा एक तला माथि नाग स्थान भन्ने स्थानमा एक तला माथि चाहिँ यो तपाईँको सुपथ मूल्यको पसलहरू पाइन्छ। 60-61 होलसेलहरूको नाम यो अथवा यो यसको केही छ र यही नाग स्थान, हाम्रो यही नाग स्थान, यो नागिस्तान के तपाईँको सुपथ मूल्यको व्यापार मेला भन्ने नै छ यो नागिस्तान सुपथ मूल्य व्यापार केन्द्र। हजुर एकदम दर्शक पनि देख्न सक्छौँ यहाँ धेरै, यहाँ कपडादेखि लिएर होइन सरसामानदेखि लिएर ब्यागहरूदेखि लिएर ट्र्याकहरू, त्यहाँ मोबाइलका सामानहरू, भाँडाकुँडादेखि लिएर ब्ल्याङ्केट, सिरक, रसना, तपाईँलाई दसैँमा के चाहिन्छ सबै उपलब्ध छ। तपाईँहरू पनि यदि काठमाडौँमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने सुपथ, सस्तो, राम्रो, भरपर्दो सामान लिनको लागि यहाँ आउनुहोला। र फुटपाथ व्यवस्थापन गर्नको लागि यतिखेर विभिन्न निकायबाट सहयोग भइराख्दाखेरि, यतिखेर अब व्यापार बिजनेस कम भइराख्दाखेरि पनि गाह्रो अवस्था थियो भने यतिखेर यो यस स्थानमा यो व्यवस्थापन गर्दाखेरि निकै राम्रो भएको छ। र यहाँको व्यापारी दाईहरूसँग, दिदीहरूसँग हामी आज के छ त उहाँहरूको अवस्था कस्तो भइरहेको छ व्यापार भनेर हामी बुझ्ने कोसिस गर्नेछौँ भने अगाडितिर पनि जाँदैछौँ। देख्न सक्नुहुन्छ चारैतिर व्यापारको माहौल छ, बिहानको समय छ र यहाँ सिसी क्यामेराहरू राखेर मजाको व्यवस्थापन गरेको छ। र हामी यतातिर जाऊँ, भाँडाकुँडा पनि देख्न सक्छौँ, मोबाइलका सामानहरू, हेडफोनहरू, मल्टिप्लगहरू होइन। कस्तो छ व्यापार सर? सर ठिक छ होइन। पहिला के गर्नुहुन्थ्यो तपाईँ? यही व्यापार गर्थ्यो मैले, तर बाटोमा होइन, फुटपाथमा। हजुर, कतिको दुःख दिन्थ्यो महानगरको टिमले? पहिला धेरै दिन्थ्यो, सामानहरू खोज्थ्यो। अहिले ठिक छ? हजुर अहिले त ठिक छ दाइ। व्यापार बिजनेस कस्तो भइरहेछ त अहिले? अहिले त ठिकै छ दाइ, अहिले त सुरुवात मार्केट छ अहिले। व्यवस्थापन राम्रै भयो तपाईँहरूको होइन? यस्तो भयो भने ढुक्कको हुन्छ नि त। हजुर है, के भन्नुहुन्छ त यो अहिले व्यवस्थापन गर्नुहुने ठेकेदार साहबलाई, मेयर बालेन शाहज्यूको काम कारवाही कस्तो भइरहेछ ओभरअल? ठिक भन्छु म दाइ, ठिक भन्नु, खुसी हुनुहुन्छ? मेयर बालेनले जे गर्यो ठिक छ? ठिक छ, तपाईँहरूको व्यवस्थापन राम्रै भएको छ होइन? हजुर। ल देख्न सक्नुहुन्छ भाँडाकुँडाहरू छ, यतातिर ब्याग पसलहरू छ। व्यापार कस्तो हुँदैछ दिदी? बोनीसम्म लाग्छ। हजुर, ए धेरैले थाहा नहुन पनि सक्छ है यो अहिले माथि यस्तो खुलेको छ भनेर। हजुर, पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो दिदी व्यवसाय? व्यापार पहिला रत्नपार्कतिर गाह्रो हुन्थ्यो बाटोमा है? मानवले कतिको दुःख दिन्थ्यो पहिला दिदी? दिन्छ नि दुःख त अहिले पनि दिन्छ। ठिकै अहिले जो छ राम्रै छ, व्यापार पनि भक्कै बोनी भयो जस्तो छ। यो त्यही हो, कतिको गाह्रो हुन्छ काठमाडौँमा यसरी व्यापार बिजनेस होइन? पहिला त अब गाह्रो छ भाइ, अहिले गाह्रो छ एकदमै, पहिला जस्तो छैन व्यापार, छैन बोनी लाउनै गाह्रो छ है। त्यहाँ माथि यो नयाँ ठाउँ भयो, मान्छे त्यति छिर्दैन। ठिकै छ, हेरौँ ठ्याक्कै। पहिला चाहिँ महानगरको बालेन शाह पनि त्यही बाटो हुँदै अफिस जानुहुन्थ्यो, अहिले त अलि अफिस आएर छ, तपाईँहरूको छेउमै रहेछ है? हजुर, के भन्नुहुन्छ मेयर बालेन शाहको टिमलाई, ठेकेदार साहबलाई, यति राम्रो तपाईँहरूलाई व्यवस्थापन गरिदिएको छ? ठिकै छ, अब भनौँ न बालेन शाहले गर्नुभएको त होइन, यहाँ हाम्रो यो के अरे व्यक्तिगतको हिसाबले होइन ठेकेदार साहबले हो। त्यही पनि ठिकै छ, बाहिर पनि हामीलाई त्यो समय तोकेर दिए हुन्थ्यो, यहाँको मात्रै त भर छैन, व्यापार हुँदैन। यहाँ कति बजेसम्म छ? यहाँ रहन त बेलुका 8 बजे 9 बजेसम्म राख्यो नि हुन्छ व्यापार हुँदैन नि त भाडा तिर्नु पर्यो व्यापार त हैन व्यापार छैन बाहिर जस्तो किन नि यहाँ ठाउँ पनि थाहा छैन त धेरैलाई ठाउँ नि थाहा हैन ठाउँ थाहा भयो भने धेरै आउँछन् मान्छेहरु कोही अब आउलान कि ल है सबैलाई बोलाउनुस् ग्राहकलाई हस् ल अब भन्नु दर्शकबिन सबै आउनु होला हेरेर अब यही हो भन्ने हामीले भन्नुहुन्छ है सबै जना आउनु होला र उहाँहरुको सामान अब तपाईहरु पनि राम्रो सामान सस्तोमा किन्न चाहनुहुन्छ भने पक्कै पनि आउनु होला ब्याग देखि लिएर ट्र्याकहरु देखि लिएर सबै छ र पछिल्लो समय व्यापार गर्नको लागि निकै गाह्रो छ किनभने धेरै मान्छेहरुसँग पैसा छैन आर्थिक मन्दी लागेको छ भन्ने अवस्था छ हो के न दाइ हो कस्तो हुँदैछ व्यापार तपाईको अहिले व्यापार खासै त्यस्तो छैन अहिले देशको परिस्थिति व्यापार हुने खालकै छैन माहौलै छैन यो माहौल पनि छैन र यो ठाउँको बारेमा धेरैलाई थाहा पनि छैन यो भर्खर चाहिँ अब 20-22 दिन भयो हजुर खोलेको अब त्यो 20-22 दिनको बीचमा अब एक तलामाथि मान्छेलाई अब त्यति आउनु पनि गाह्रो छ र यसको लोकेसन पनि मान्छेलाई थाहा छैन त्यसको लोकेसन धेरै जना आउनुहुन्छ के भन्नुहुन्छ अब यो भिडियो हेरेर तपाईको मिडिया मार्फत अब यहाँ एकदम सुपथ सस्तो राम्रो र क्वालिटीयुक्त सामानहरु छ र त्यस्तो महँगीमा पनि फस्नु पर्दैन राम्रो हिसाबले आफ्नो हिसाबले छानी छानी किन्नको लागि उपयुक्त छ यो लोकेसन अब सिभिल मल पछाडी काठमाडौँ महानगरपालिका भन्दा अगाडि र आर्मीको यो हेड अफिस भन्दा अगाडि अपोजिट भएको हुँदा सम्पूर्ण महानुभावहरुमा यो बडा दशैंको उपलक्ष्यमा र किन्न आउने आगन्तुक र सब शुभेच्छुकहरुमा बडा दशैंको शुभकामना साथसाथै यहाँ एकदम राम्रो र सुपथ मूल्यमा सरसामान पाइन्छ यहाँ हजुरहरुको मिडिया मार्फत आउनु गरिहाले मैले अब कतिपय मेयर साहबले गरेको कामहरु धेरै राम्रो छन् तर फुटपाथ व्यापारीहरुलाई त हटाएको भनेर धेरैले मन पराएका छैनन् किनभने गरीबको बिचारा केही पनि छैन पेटमा लात हान्यो भन्दै छन् हैन तपाईलाई चाहिँ कस्तो लाग्छ यो भनाइहरु तपाई पनि फुटपाथ व्यापार गर्दै आउनु भएको छ मेयर साहबलाई के भन्नुहुन्छ मेयर साहबलाई त अब हामीले धन्यवादै दिनुपर्छ किनकि अब हाम्रो लागि अब उहाँले अस्ति भर्खर एउटा हामीले आन्दोलन गर्यौं मौन बसेर जस्तै 149 कति घण्टा उभिएर हाम्रो यी अभियानताले उहाँले एउटा इतिहासको पानामा तल्लो वर्गमा जो गरी खाने वर्ग छन् जो हुँदा खाँदा भएर बिहान कमाएर बेलुका खाने मान्छेहरुको निम्ति उहाँले ठूलो संघर्ष गर्नुभयो र उहाँले बालन शाहको प्रतिबद्धता अनुसार काम गर्नुपर्छ जो तपाईको चुनावमा अभियानमा उठ्नु भन्दा अगाडि प्रतिबद्धता थियो व्यवस्थापन गर्नुपर्ने थियो विस्थापित गरेर हैन व्यवस्थापन गरेर चाहिँ विस्थापित गर्नुपर्छ र उचित र वैकल्पिक ठाउँको व्यवस्था हुनुपर्छ भनेर उहाँले आन्दोलन गरे हुनाले उहाँको आन्दोलनको एउटा खुड्किलो चाहिँ अस्ति 4 बुधे सहमति भएर काठमाडौँ महानगरपालिका सडक विभाग र हाम्रो व्यावसायिक प्रतिनिधिबाट सहमति भएको छ र पहिला जुन लुट अहिले तपाईहरुलाई हैन अलि सन्तुष्ट भएको छ अलि सन्तुष्ट भएको छ अनि उहाँले अब एउटा गौरवको कुरा चाहिँ के भन्नुहुन्छ नि जुन हाम्रा यी गरिब तल्लो वर्गकाहरुका गाडा ठेला भन्नु लुटेर लगेर कबाडीमा बिना कौडीको भावमा चाहिँ लिलामी गरिन्थ्यो र गरिब दुखी जनताले कहाँबाट ऋण काटेर ल्याएका पैसा 2-5 हजार भएको पनि त्यो लगेर लुटलाट पाएर लिलामी गरिन्थ्यो अब चाहिँ त्यो उहाँहरुले फिर्ता गर्दैन एउटा राम्रो पक्ष त्यो छ अब त्यो हेर्दै जाउँ कतिसम्म सक्सेस हुँदो रहेछ जस मेयर साहबले गरेको कुरा राम्रो छ धन्यवाद दिन जानुपर्छ उहाँले अब यो जुन तल्लो वर्ग गरी खाने वर्गलाई जस्तो हाम्रो नजिकै छिमेकी ललितपुर महानगरपालिकामा अब श्रीबाबु महर्जन र त्यहाँको हाचेचु सीताराम हाचेचुले जो गरिरहनु भएको छ त्यही माताहतमा अथवा त्यही सिको सिकेर अथवा के गरी हुन्छ सहकार्य गरेर विस्थापित नगरिकन यो गरिब पनि जनतै हुन् यिनले पनि दशैं मान्नुपर्छ यिनले पनि खानुपर्छ भन्ने हेतुले अब उहाँले सम्झिनु होला भन्ने हामी आभारी छौं हुन्छ दाइ हजुरको मिडिया मार्फतबाट पनि जानकारी होस् पक्कै पनि यहाँ तपाई लोकेसन थाहा पाइसक्नु भएको छ यहाँ आइदिनु होला र यहाँ सामानहरु किन्दिनु होला दर्शकबिन र यो सरसर्ती तपाईलाई देखाउँछ यो ठाउँको बारेमा भने यो दृश्य देखिराख्दाखेरि जुन मेयर साहबको पछिल्लो समय काम गरेन भन्नेहरुको लागि एउटा उदाहरणीय काम गरिराख्नु भएको छ यो दृश्य देखिराख्दाखेरि यो भिडियो हेरिराख्दाखेरि तपाईको मनमा के लाग्छ मनमा लागेको कुराहरु तल कमेन्ट बक्समा लेख्नु होला।